अनि यसले धेरै त्यो हुँदाखेरि भित्र जान्छ, नत्र भने त हाम्रो त ओल्ड एजमा यो राम्रो नभए त भात त गलेर दुखेर फेरि मेन चिज यो छ, यो पनि हाइड्रोलिक यो छ नि, यो माथि अपहिल जाँदा फ्ल्याटमा जाँदाखेरि यो माथि भएपछि यसलाई सजिलो हुन्छ, तल गएपछि डाउनहिल जाँदाखेरि सेन्टर अफ ग्राभिटी चाहिन्छ कि यो थिचेपछि अटोमेटिक अनि कम्स अप पर्छ। अब यो गियर म चेन्ज गर्छु, यो गियर्सहरू छ नि दुईवटा छ, अगाडि स्प्रकेट पछाडि आठ नौ एउटा छ, सात आठ नौ दस एउटा रहेछ नि, सो इट्स अ 30। यसमा चाहिँ नि एउटा मात्रै राखेर पछाडि बाह्रवटा राखेपछि उकालो चढ्नु सजिलो हुन्छ। यसको लाइट कार्बन महँगो भएको कारण पनि यो कार्बन सो लाइट छ कि सजिलो हुन्छ मलाई बुढेसकाल भएर यो धेरै छ नि, यो त यु क्यान पिक इट अप। ऊ यसको ट्विन सस्पेन्ड छ, यो पनि बढी मिडल टाइट हेरिकन त्यो चढ्दाखेरि नै यु क्यान स्विच इट। नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला, हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है। यतिखेर म प्रधान सेनापति गौरव शमशेर राणाज्यूको निवासमा छु, उहाँ साइकल प्रेमी हुनुहुन्छ र काठमाडौँ उपत्यका वरिपरि विभिन्न ठाउँहरूमा साइकलमा कुद्नुहुन्छ, हेल्थलाई मेन्टेन गर्नका लागि। यही विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद छ बाबु। यहाँले साइकल प्रेम कहिलेबाट सुरु भयो हजुरको? साइकल प्रेम त हाम्रो चाहिँ नि त्यही छ सात वर्ष सानोदेखि नै, हजुर घरमा चाहिँ नि त्यो छ वर्षको उमेरदेखि नै सुरु भयो स्कुलमा जाने। अनि पछि आएर चाहिँ नि जब चाहिँ नि यो साइकलहरूको पनि माउन्ट यो यो गियरवाला साइकलहरू आउन थाले, त्यसपछि फेरि पूर्ण मेजरमा आएर म मेजर हुँदाखेरि त्यो गियर साइकलहरू आउन थालेपछि चढ्न थालेँ। हजुर। अनि त्यस पश्चात चाहिँ नि फेरि पछि गएर मेज जेनरल भएको बेलामा चाहिँ नि फेरि अझ राम्रो साइकलहरू डाउनहिल बाइकिङहरू गर्ने अलिक एडभेन्चरस टाइप भएपछि त्यहाँ फेरि मेरो चाहिँ नि रुचि बढ्यो र अहिलेसम्म पनि बिस्तारै जति सक्छ गर्दैछु। अहिले कुन साइकल प्रयोग गर्नुहुन्छ हजुरले? मेरो अहिले राम्रो ट्रेक 9.7 फ्युल भन्ने छ, हजुर त्यो चाहिँ नि यो अल टेरेन बाइकहरूमा 2016 कि 2015 को चाहिँ नि राम्रै बाइकमा गनिएको छ। यसको मूल्य कति पर्छ होला? मूल्य अब सोध्यो भने चाहिँ नि यसको मूल्य चाहिँ नि डलर्सहरूमा मैले त्यो झिकाएको थिएँ, तकरिबन चाहिँ नि यसको 4 लाखदेखि लिएर 5 लाखसम्मको चाहिँ नि मूल्य पर्ने बाइक हो। अमेरिकाबाटै मगाइएको? अमेरिकाकै हो यो। ए, जम्मा अहिले कतिवटा साइकल छ हजुरसँग? मसँग यही एउटै छ, एउटा छ। काठमाडौँ वरिपरि कुन कुन लोकेसनहरूमा कुन कुन रुटहरूमा साइकल चलाउनु भयो हजुरले? म अक्सर गरी चाहिँ नि त्यो पम्पिङको लागि भन्नु पऱ्यो यो पाटन बागमती वरिपरि गर्छु, त्योभन्दा अलि रामो जानु पऱ्यो भने म टियुतिर चाहिँ नि लाग्छु, बबरमलबाट टियु हुँदै चोबार मच्छेगाउँ त्यो एरियामा जान्छु र त्यसपछि पनि त्यो तल भैँसीपाटीतिर मेरो साथीहरू मेरो भाइ पनि हुनुहुन्छ। साथमा कतिजना सहयोगीहरू र साथीहरूसँगै हिँड्नुहुन्छ? म साथीहरूसँगै हिँड्छु,
उमेर पनि चाहिँ नि अलि पाकेको नै छ साह्रो गाह्रो परे बेलामा त्यो ठिटाहरूले चाहिँ नि हजुर त्यो साइकल डोडाउने बोक्ने आदि इत्यादि गरेर सहयोग गरेर चाहिँ जान्छ कति वर्ष पुग्नुभयो अहिले मेरो अहिले म 63 वर्ष पुगेछ हजुर अरू साथीहरूलाई पनि साइकल चलाउने यहाँले प्रोत्साहन दिनुहुन्छ रिक्वेस्ट गर्नुहुन्छ साइकल नै हेल्थ मेन्टेन गर्नका लागि चाहिँ यो गर्छु तर मेरो त्यसमा चाहिँ विशेष गरी के भयो भने मलाई त कस्तो लाग्यो भने अहिले अब चाहिँ रिटायर भएर बस्दाखेरि त्यो सिपाहीहरूले भन्दा पनि मलाई साइकल चढ्ने प्रेमीहरू जब म साइकलको मेन्टेनेन्स गर्न चाहिँ नि ठमेल अन्य वर्कसपहरूमा जाँदाखेरि सबैले मलाई चाहिँ नि चिनेको पो त हुँदो रहेछ त्यो चाहिँ नि बडो रमाइलो लाग्छ हजुर र आफूलाई गर्व पनि अलिअलि भइहाल्छ महसुस हुन्छ त्यसरी चिन्दाखेरि अप्ठ्यारो त लाग्दैन अरूले लाग्दैन त्यो किन लाग्ने नि हामी पनि साधारण मान्छेहरू नै हो चिनेर अनि उनीहरूलाई पनि के कसो गरेर प्रोत्साहित गर्ने एउटा मौकाको चाहिँ नि रूपमा पनि त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ नि जान सकिन्छ यहाँलाई त बाटोमा हिँड्दाखेरि कतै जाँदाखेरि अङ्ग्रेज जस्तो पनि ठान्छन् रे आम सर्वसाधारणले कस्तो लाग्छ त्यो बेला रमाइलो हुन्छ एकचोटि म पनि अङ्ग्रेज जस्तै नै उनीहरूसँग बोल्ने जिस्किने चाहिँ नि गर्दछु हजुर अनि पछि आएर ठेट नेपालीमा बोलेपछि ओहो यो अङ्ग्रेज त कस्तो नेपाली बोल्दो रहेछ भन्छन् अनि म नेपाली नै हुँ भनेर भन्दैपछि उनीहरू पनि हाँस्छन् रमाइलो हुन्छ त्यो जिस्किनुमा पछि मात्रै थाहा पाउँछन् उनीहरूले पछि मात्रै थाहा पाउँछन् अहिलेसम्म जम्मा कतिवटा साइकलहरू फेरियो होला केही सम्झना छ हजुरलाई मैले चाहिँ नि अहिलेसम्म मेरो जिन्दगीमा 5 साइकल भावले एउटा चाहिँ नि सानो हुँदाखेरिको हिरो साइकल भन्ने थियो अनि त्यसपछि चाहिँ नि अर्को चाइनिज साइकल एउटा किनेँ अनि त्यसपछि जुमसुम भन्ने नेपाली गियरवाला नै किनेँ अनि एउटा कमन सोल भन्ने थियो अनि अहिले यो ट्रेक पहिलो साइकलको मूल्य कति थियो पहिलो साइकलको चाहिँ नि त्यो बेला त्यस्तै 4-5 सय त्यस्तो 8-7-8 सय जस्तो चाहिँ लाग्छ मलाई नेपाली अलिकति मलाई सम्झना छैन नेपाली सबैभन्दा महँगो चाहिँ अहिले चलाइएको सबैभन्दा महँगो अहिले चलाएको छ किनभने उमेर पनि छ र मैले चाहिँ जुन साइक्लिङ गर्छु त्यो चाहिँ नि अलिकति खतरनाकै हुन्छ डाउनहिल बाइकिङ चाहिँ नि हुन्छ त्यसमा चाहिँ नि स्पिडमा गएको हुन्छ फेरि मेरो वेट पनि अहिले 90 केजीको छु त्यो बलियो नै हुनुपर्छ सस्पेन्सन पनि हुनु पऱ्यो नत्र भने ढाड पनि बुढेसकालमा सड्केला भनेपछि त्यो डबल सस्पेन्सन भएर त्यो कारणले गर्दाखेरि पनि सक अब्जर्भरहरू हुन्छन् ब्रेकहरू चाहिँ नि राम्रो डिस्क ब्रेकहरू आदि इत्यादि हुन्छन् त्यसले गर्दाखेरि पनि कस्ट चाहिँ नि माथि गएको हुन्छ तर साधारण राम्रो चाहिँ नि माउन्टेन बाइकहरू चाहिँ नि 10,000 लिएर जति आफूले चाहिँ नि यो राम्रो चाहिँ नि पार्ट पुर्जाहरू हाल्यो टायर्सहरू सक अब्जर्भरहरू गियर सिस्टम्सहरू भयो छुट्टा छुट्टै किन्न पाइन्छ जोड्न पनि पाइन्छ जति भयो महँगो हुँदै जान्छ काठमाडौँका सडकहरू साइकलका लागि उपयुक्त छन् कि छैनन् के लाग्छ त्यो पटक्कै उपयुक्त छैन मुख्य कारण त ट्राफिकले गर्दाखेरि हो र फेरि चाहिँ नि साइकलको लागि पनि कुनै चाहिँ एउटा व्यवस्थित चाहिँ नि बाटो या चाहिँ मार्ग चाहिँ बनाएको छैन र साइकलको लागि चाहिँ नि केटरै गरेको छैन त्यस कारणले अहिले चाहिँ नि काठमाडौँमा निस्किन बिहान निस्क्यो भने 8 बजेभित्रमा साइक्लिङ गऱ्यो भने चाहिँ नि सजिलै हुन्छ अन्त अरू बेला चाहिँ नि त्यो हाक्ने मान्छेहरू पनि 2 त मलाई मिनी बसले नै ठक्कर दिइसकेको छ भाग्यले चाहिँ नि के भएन बच्यो अब साइक्लिङ गर्नका लागि कुन कुन ठाउँ जान मन छ नेपालका कुन कुन रुटहरूमा जान चाहनुहुन्छ हजुरले अब मैले 2 रुट हेरेको छु एउटा चाहिँ नि याकरु भन्ने चाहिँ नि छ त्यो मनाङमा पर्छ यसपालि चाहिँ नि यो अक्टोबर महिनामा कार्तिक मङ्सिरभन्दा अलिकति चाहिँ नि कार्तिक मङ्सिरतिर फर्स्ट विक मङ्सिरमा त्यहाँ जाने चाहिँ नि त्यसको लागि अब अलिअलि ट्रेनिङ गर्दैछु त्यसपछि चाहिँ नि एकचोटि लोमान्थाङ मुस्ताङमा चाहिँ नि जाने यो 2 चाहिँ नि अहिले चाहिँ नि विचार गर्दैछ त्यसो विदेश भ्रमणमा जाँदाखेरि समय हुँदाखेरि त्यहाँ पनि कतै साइक्लिङ गरियो त्यस्तो सम्झना छ विदेश भ्रमणमा चाहिँ नि गरिएन त्यहाँ चाहिँ नि अब अफिसियल भिजिटमा त्यहाँ धेरै नै व्यस्त हुन्छ साइक्लिङ चाहिँ नि अब गऱ्यो भने चाहिँ नि हामीहरू लामो क्रस कन्ट्री साइक्लिङ गर्दाखेरि कमसेकम 3-4 घन्टाको बाटो चाहिन्छ
रमाइलो गर्नलाई त्यो समय चाहिँ नि विजिटहरूमा जाँदा उपलब्ध हुन्न त्यस कारणले गरिएन त्यहाँ सानोमा स्कुल पढ्दै गर्दाखेरि यहाँको बुवाले घर परिवारबाट पनि साइकल किनिदिनु भएको पनि अनुभवहरू सुनाउनु भएको थियो त्यो अनुभव अलिकति सेयर गरिदिनुहुन्छ त्यो साइकल किन्दाखेरि अब हामीले जम्मैले हाम्रो जेठो चाहिँ नि दाइले चाहिँ नि एउटा निलो साइकल पाइबक्स थियो हामीलाई पनि चाहियो चाहियो भन्दाखेरि होइन पहिला तिमीहरू तिमीले तिमीहरूले चाहिँ जाँचमा चाहिँ नि राम्रो गर्यो भने 60% चाहिँ ल्याउनु पर्छ पढाइमा राम्रो गर्नुपर्छ अनि तिमीहरूले मात्रै पाउँछ भन्ने त्यस प्रकारले पनि अनि हामीले एफोर्ट गरेर पढाइमा राम्रो गऱ्यौँ अनि त्यो कारण एउटा पुरस्कार रूपमा हामीले पायौँ नत्र भने त्यसै सितिबित्ती चाहिँ नि बच्चाले चाहिँ हामीलाई चाहियो भन्दैमा चाहिँ नि त्यो त्यसरी पाइन्नथ्यो र नेपाली सेनाको उच्च ओहदा एउटा प्रमुख पदमा पनि पुग्नुभयो महँगा महँगा गाडी पनि चढ्न सक्नुहुन्थ्यो साइकल मोह नै किन राख्नुभयो हजुरले साइकलको चाहिँ मुख्यतः त एउटा यो इन्भाइरोमेन्टल हिसाबले एउटा फिजिकल फिटनेस पनि भयो इन्भाइरोमेन्टल फ्रेन्डली पनि भयो र तेस्रो कारण चाहिँ नि यहाँ नेपालमा चाहिँ नि मेरो विचारमा यो चाहिँ नि पर्यटकीय दृष्टिकोणले चाहिँ नि ज्यादै नै यहाँ पोटेन्सियल चाहिँ नि यो साइक्लिङको चाहिँ नि छ त्यस कारणले अब देखिन्छ आफू हिँडेर ट्रेकिङ गर्थ्यौँ पहिला लकडाउन भएर आउँदाखेरि गाडी थिएन बाटो थिएन हामी जम्मै हिँडेर चाहिँ नि पुरै नेपाल घुम्या हो अब अहिले त्यो आफ्नो चाहिँ नि युवा बेलामा चाहिँ नि हिँड्ने डुल्ने मन लाग्छ हिँड्न चाहिँ नि अलिक गाह्रो हुन्छ तर साइकल चाहिँ नि सजिलो कारण त्यो गियरले चाहिँ नि सजिलो पारे हुन्छ अनि साइकल चढेर चाहिँ नि पुरानो त्यो अनुभव नेचरसँग बस्ने चाहिँ नि पाइन्छ भनेर अनि चढ्ने गरेको धेरैले चाहिँ बाइक र ठुलो गाडी नै रोज्छन् अरूमा चाहिँ त्यो मोह हुन्छ आम अरू सर्वसाधारण र अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मैले भन्न खोजेको चाहिँ नि यो ठुलो गाडी साइकल आदि इत्यादि भयो यो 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 एउटा साधन हो मान्छेलाई पोइन्ट एबाट पोइन्ट बीमा जाने भनेपछि त्यसको एउटा उपयुक्त साधन भएपछि चाहिँ नि पुगिहाल्यो तर अब मसँग पनि भन्नुलाई मसँग गाडी पनि छ साइकल पनि छ कुन गाडी गाडी चाहिँ नि मेरो जिपै छ टोयोटा जिपै छ कति पर्छ यसको मूल्य यसको मूल्य चाहिँ नि अब बजारमै थाहा पाइहाल्छ मैले चाहिँ नि यो के भन्छ तपाईँको त्यो लोनमा चाहिँ नि ल्याएर चाहिँ नि गरेको छ त्यसको मूल्य चाहिँ नि 90 करोड जति त परिहाल्छ अझ पनि त्यो लोनमा चाहिँ ल्याएको हुनाले चाहिँ नि सक्यो तर यो यो चाहिँ नि एउटै कुरा गाडीको पनि आवश्यकता पर्छ मान्छेलाई अफोर्ड गर्न सक्यो भने राम्रै भयो